नमस्कार दर्शकबिन, रातोपाटीको यो खेल संवादमा तपाईँहरूलाई स्वागत छ। आज हामी रातोपाटीको खेल संवादमा विशेष गरेर पछिल्लो समय प्रदेश स्तरमा विभिन्न खेलकुदका गतिविधिहरू भइरहेका छन्। यो खेलकुदको गतिविधिको पछाडि धेरै व्यक्तिहरूको हात छ र प्रदेश खेलकुद परिषद अहिले गठन भएको छ, सबै प्रदेशमा छ, त्यसले पनि विशेष भूमिका खेलिरहेको छ। आज त्यसै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग आज गेस्ट हुनुहुन्छ प्रदेश खेलकुद परिषद बागमती प्रदेश का सदस्य सचिव सूर्य भण्डारी, स्वागत छ यहाँलाई। धन्यवाद तपाईँलाई। कस्तो चल्दैछ अहिले बागमती प्रदेशको खेलकुदको गतिविधि कस्तो छ पछिल्लो समय? अहिले अलिक गति लिँदैछ खेलकुदले, एक त मौसमको हिसाबले पनि यो खेलकुदको लागि उपयुक्त मौसम। तीन वर्षदेखि कोभिड महामारीबाट समग्र रूपमा खेलकुदको अवस्था अलिक कमजोर भएको, खेलकुदलाई प्रत्यक्ष असर गरेको, त्यो अवस्थाबाट भर्खर मुक्त भएको हुँदा चाहिँ नि अहिले प्रदेशभित्र अथवा देशभरि नै खेलकुद गतिविधिहरू तीव्र रूपमा अगाडि बढिरहेछ। तपाईँ त प्रदेशहरूको सबैभन्दा पहिलो सदस्य सचिव हो, कसरी गति लिन खोजिराख्नुभएको छ? अरू प्रदेशभन्दा पहिलो सदस्य सचिव भएपछि त अलिकति जिम्मेवारी पनि बोध होला, होइन? पहिलो नाम तपाईँको होला, होइन? खेलकुदको गतिविधिहरूलाई कसरी गति लिइराख्नु भएको छ तपाईँले, छुट्टै अरू प्रदेशभन्दा कसरी अगाडि बढिराख्नु भएको छ? एउटा त बागमती प्रदेश खेलकुदमा यो संहिताको कार्यान्वयन भइसकेपछि हरेक कुरामा लिडिङ प्रदेश भयो। कानुन बनाउनेमा पहिलो भयो, परिषद गठन गर्नेमा पहिलो भयो, नीति कार्यक्रम बजेटको हिसाबले पनि, त्यसको भोल्युमको हिसाबले पनि हामी पहिलो नै छौँ अहिलेसम्म। जसरी सुरुवाती हामी गर्दै थियौँ अथवा हाम्रो सुरुवाती वर्षको प्लान थियो, त्यो स्तरमा चाहिँ हामी अगाडि बढ्न पाएको भयो। अहिले प्रदेशमा खेलकुदको स्तर धेरै माथि गइसकेको हुन्थ्यो, हामी एउटा सिस्टममा आइसकेका हुन्थ्यौँ। तर कोभिड महामारीले गर्दा विश्वमै पनि खेलकुदलाई जसरी असर गर्यो, त्यसै गरी देशलाई गर्यो, त्यसै गरी प्रदेशलाई पनि गर्यो। त्यसको बावजुद पनि हामीले केही अलि नयाँ खालको, फरक खालको कार्यक्रमहरू ल्याएर सुरुवातदेखि नै केही न केही गतिविधिहरू चाहिँ अरूले भन्दा राम्रै गरेको छौँ जस्तो लाग्छ। अरू प्रदेशभन्दा धेरै बजेट हाँक्नुहुन्छ, होइन? हो, कतिको सहज छ, कतिको सम्भावना छ, त्यो बजेटले कति खेलकुदका पूर्वाधारहरू लगायत खेलकुद प्रतियोगिताहरूमा कतिको सहज भएको छ, कसरी परिचालन गर्नुहुन्छ त्यो बजेटलाई चाहिँ? पहिलो कुरा, हामी प्लानिङमै एउटा दुईवटा पोलमा हामी प्लानिङ गऱ्यौँ। यसो खेलकुद विकासको एउटा चाहिँ नि भौतिक पूर्वाधारतिर चाहिँ नि एउटा पोल खडा गऱ्यौँ भने, अर्कोतिर चाहिँ जनशक्ति विकासको लागि चाहिँ नि एउटा सेक्टरलाई छुट्यायौँ। त्यसमा भौतिक पूर्वाधारमा प्रत्येक पालिकामा, पालिका स्तरमा खेल मैदानहरू, प्रत्येक प्रदेश निर्वाचन क्षेत्र स्तरमा कबड्ड हल र प्रत्येक जिल्लामा रङ्गशाला, अनि प्रदेश स्तरमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको संरचनाहरू बनाउने गरी त्यो प्लानिङमा रहेर सुरुको वर्षदेखि नै हामी फिजिकल स्ट्रक्चरको डेभलपमेन्टमा लाग्यौँ भने, जनशक्तितिर चाहिँ रेफ्री, राम्रो रेफ्री उत्पादन गर्ने, प्रशिक्षक उत्पादन गर्ने, खेलाडी उत्पादन गर्ने, यो रेफ्री, प्रशिक्षक र खेलाडी तिनवटै जनशक्तिहरू चाहिँ नि राम्रो क्वालिफाइड भयो भने मात्रै खेलकुदको स्तर माथि उठ्न सक्छ र खेलकुद सङ्घहरूलाई चाहिँ नि सशक्तिकरण गर्ने गरी चाहिँ हामीले यसरी ह्युमन रिसोर्स डेभलपमेन्टलाई छुट्टै पोलमा राखेर चाहिँ प्यारालल्ली दुइटैलाई सँगसँगै समान विकास गर्नुपर्छ भन्ने तरिकाले चाहिँ योजनाहरू अगाडि सारेको थियौँ। कतिपय त कार्यान्वयन गर्न सकियो पनि, कतिपय कोभिडको कारणले गर्दा, यो महामारीले गर्दा डिस्टर्बेन्स पनि गर्यो, तर पनि हामी तुलनात्मक रूपमा चाहिँ सफल नै छौँ जस्तो लाग्छ। अपेक्षा गरेअनुसार काम गर्न सकेको छ कि के छ? अपेक्षा अनुसार त गाह्रै छ। हेर्नुहोस्, यो खेलकुद संरचनामा काम गर्नलाई जस्तो स्पिरिट थियो, जस्तो अपेक्षा थियो, यस्तो गर्छु भन्ने थियो, त्यसको पछाडि धेरै फ्याक्टरहरू छ। एउटा त नयाँ संरचना भयो, कानुनहरू निर्माण गर्दै काम गर्दै गर्नुपर्ने, अर्को चाहिँ नयाँ संरचनामा नयाँ मानिसहरूलाई अभ्यस्त बनाउँदै लैजानुपर्ने, होइन, रेडिमेड संरचना नभएको भएर दुवै भयो। एउटा चाहिँ नि नयाँ अनुभव पनि भयो, नयाँ क्रिएसन गर्ने कुरा चाहिँ नि त्यो अपर्च्युनिटी सबैलाई प्राप्त पनि हुन्न, त्यो हिसाबले एउटा अपर्च्युनिटी पनि भयो र च्यालेन्ज पनि सँगसँगै भयो। यसलाई चाहिँ नि यो सजिलैसँग अहिलेसम्म चाहिँ अगाडि बढाइरहेको छौँ जस्तो लाग्छ। केन्द्रले नवौँ खेलकुद गर्न अलिकति असहज मानिरहेको समयमा तपाईँहरूले, बागमती प्रदेशले एउटा ठुलो वृहत नै खेलकुद प्रतियोगिता गर्नुभयो, सहज कस्तैको हुने रहेछ, यसको चुनौतीहरू कतिको हुने रहेछ? केन्द्रलाई असहज थिएन, केन्द्रलाई त धेरै सहज थियो नि, नगरेर पो त होइन, प्रदेशहरू नयाँ संरचना, केन्द्रलाई भन्दा प्रदेशलाई पक्कै पनि असहज थियो। हामीसँग ह्युमन रिसोर्स छैन, कर्मचारी छैन,
तपाईको प्रदेश सरकारले केही समयलाई काम गर्नु भनेर पठाएका कर्मचारी त्यसमाथि पनि प्रदेशमा आफै पनि कर्मचारीको अभाव छ उहाँहरूबाट काम गर्नुपर्ने उहाँहरूलाई चाहिँ नि अभ्यस्त बनाउनु पर्ने अनि पर्याप्त सबै कुराको पर्याप्तता नहुँदा नहुँदै पनि प्रथम प्रदेश खेलको चाहिँ हामीले एउटा रिस्क मलेकै हो जोखिम उठाएकै हो तर पनि यो नयाँ संरचना भएको कारणले हो अथवा भनौँ हामीलाई अलि माया गरेर हो अथवा चाहिँ नि यो संरचनालाई चाहिँ हामीले पनि यसको विकास गर्नुपर्छ संरक्षण गर्नुपर्छ भनेर सबैतिरबाट हामीलाई सहयोग प्राप्त भयो प्रदेश सरकारबाट भयो प्रदेशको मुख्यमन्त्रीज्यूबाट भयो मन्त्रीज्यूहरूबाट बजेटको हिसाबले नि अर्थ मन्त्रालयबाट राम्रो सपोर्ट भयो अनि केन्द्रबाट पनि केन्द्रीय खेलकुद परिषदबाट पनि सपोर्ट भयो कर्मचारीहरूले पनि रात दिन नभनिकन काम गर्नुभयो यो चाहिँ सबैको सपोर्टले गर्दा जस्तो परिषदकै साथीहरूले पनि बिना पारिश्रमिक काम गर्नुभयो होइन यो सबैको सपोर्टले गर्दा चाहिँ नि प्रदेश गेम सफल भयो खेलको विकासको हिसाबले के चेन्जेस आएको छ अहिले धेरै फरक छ तपाईँको पहिला खेलकुद भन्ने बित्तिकै यहीँ दशरथ रङ्गशाला वरिपरि घुम्ने हुन्थ्यो यहाँबाट जस्तो नीति बन्छ जस्तो कार्यक्रम आउँछ बजेट आउँछ त्यसमै भर पर्नु पर्थ्यो तर अहिले सातै प्रदेशमा आफ्नो बजेट छ आफ्नो नीति कार्यक्रम छ आफ्नो संरचनाहरू छ अनि केन्द्रले चाहिँ केन्द्र स्तरको खेलकुद परिषदले सबै प्रदेशहरूलाई प्रतिस्पर्धा गराइदिने अथवा सबै प्रदेशहरूले आफ्नो आफ्नो तयारी गर्ने खालको वातावरण सिर्जना गरिदिने र चाहिँ नि लिडिङ रोल चाहिँ केन्द्रले खेल्ने हो भने सङ्घीयताको संरचनामा सबैभन्दा बढी फाइदा हुने खेलकुदलाई हो खेलकुद एउटा आफैमा प्रतिस्पर्धा गर्नुपर्ने क्षेत्र हो केन्द्रले एउटा पोलिसी मात्रै बनाइदिने अथवा एउटा कार्यक्रम मात्रै आयोजना गर्ने सबै प्रदेशले आफ्नो आफ्नो तयारी गर्छन् जस्तो अहिले नै भन्नुहोस् नौ राष्ट्रिय गेम हुँदैछ हामी प्रदेश गेमबाट छनौट भएको खेलहरूको क्लोज क्याम्प राख्ने तयारी गर्दैछौँ अरू प्रदेशहरूले खेलाडी छनौटको तयारी गर्दा हामी क्लोज क्याम्पको तयारी गर्दैछौँ भने बाँकी गेमहरूको हामी छनौटको तयारी गर्दैछौँ र सातै प्रदेशको सदस्य सचिवहरू हामी अस्ति छलफल पनि गऱ्यौँ अब हाम्रो बिचमा प्रतिस्पर्धा हुँदैछ होइन प्रदेश सरकारसँग लबिङ गर्ने बजेटको कुरा गर्ने अनि कसले आफ्नो टिमलाई बलियो बनाउने कसले चाहिँ नि खेलकुदमा नयाँ स्ट्राटेजी ल्याउने र जित्ने भन्ने हाम्रो प्रतिस्पर्धा हुन्छ अनि यो वातावरणबाट यो तयारीबाट आएको खेलाडीहरू पक्कै पनि पहिलाभन्दा राम्रो खेलाडीहरू आउँछ जब राम्रो खेलाडी उत्पादन हुन्छ तलदेखि नै प्रदेश हुँदै केन्द्रसम्म जान्छ भने केन्द्रले त्यो खेलाडीलाई चाहिँ नि अझ राम्रो अझ चाहिँ क्षमता विकास गरेर अन्तर्राष्ट्रिय प्रतियोगितामा लैजान सक्छ यसले चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि उपस्थिति बलियो हुन्छ मेडल जित्ने सम्भावना बढी हुन्छ त्यस कारण चाहिँ यो व्यवस्था यो सङ्घीय व्यवस्था चाहिँ खेलकुदको लागि सबैभन्दा राम्रो व्यवस्था हो भन्ने मेरो बुझाइ छ जस्तै तपाईँहरूले प्रतियोगिता गर्नुभयो बृहत् नै भयो ल आठवटा खेल सहभागी भयो प्रतियोगितामा होइन किन धेरै खेल सहभागी नहुने वातावरण थियो कि खेलाडी पुगेन कि आर्थिक हिसाबले कमजोरी भयो कि के के कुराले तपाईँहरूलाई आठ खेललाई मात्रै समावेश गर्नु परेको अब खेल समावेश गर्नलाई एउटा केही न केही क्राइटेरिया चाहियो एउटा क्राइटेरिया अर्को बजेटको हाम्रो उपलब्धता अर्को व्यवस्थापनको हिसाबले पनि हेर्नु पऱ्यो यो पहिलो पटक हो प्रदेश सरकारले नौवटा खेलहरूलाई प्राथमिकताको खेल भनेर छुट्याएको छ नौवटा खेलहरूमध्येमा फुटबल भलिबल क्रिकेट ताइक्वान्डो कराते बक्सिङ एथलेटिक्स ब्याडमिन्टन र स्विमिङ यी नौवटा गेममध्येमा स्विमिङ गर्नलाई हामीसँग जिल्लागत रूपमा खेलाडीहरू ल्याउनलाई त्यति सजिलो नहुने अथवा भनौँ हाम्रो भौतिक पूर्वाधार पनि नभएको ट्रेनिङहरू पनि नभएको केही थोरै जिल्लाहरूमा मात्र खेलाडीहरू भएको हुँदा चाहिँ नि र हामीले प्रतियोगिता आयोजना गर्ने समय मौसमको हिसाबले पनि हामीसँग भएको संरचना उपयोग गरेर स्विमिङ गर्न सकिने अवस्था नरहेको त्यसले गर्दा चाहिँ नि स्विमिङलाई राख्न सकिएर त्यो बाहेक अरू आठवटा गेमहरू राख्यौँ त्यो एउटा क्राइटेरिया बनाइयो आठवटा गेमको लागि अनि अर्को चाहिँ बजेटको कुरा पनि हो अहिले प्रदेश सरकारले केन्द्र सरकारको भन्दा पनि खेलाडीहरूको व्यावसायिक सुरक्षाको लागि उनीहरूको सेवा सुविधाहरू चाहिँ नि उल्लेख्य वृद्धि गरेको छ तपाईँलाई उदाहरण भनौँ हामी दैनिक भत्ता खेलाडीहरूको दैनिक भत्ता 2000 दरले दिन्छौँ जबकि केन्द्र सरकारको अहिले पनि 1400 दिने नम्स छ त्यस्तै खेलाडीहरूलाई यसपालि हामी प्रदेश गेममा सबै खेलाडीहरूलाई खेल अवधिभरको दुर्घटना बिमा 30 लाखको गर्ने जबकि 30 लाखको इन्सुरेन्स गरिदिने भनेको नेपालमा अरू कुनै प्रदेशमा पनि छैन केन्द्रीय स्तरको पनि संरचनाले 30 लाखको बिमा गरिदिन्न यसपालिदेखि चाहिँ 30 लाख गरिदिने भन्ने
बल्ल छलफल सुरु हुँदैछ बागमती प्रदेशले सुरु गर्यो अब खेलाडी भत्ता पनि वृद्धि गर्नुपर्छ खेलाडीको बीमा पनि कम्तीमा 30 लाख गरिदिनुपर्छ भन्ने भयो बागमती प्रदेशले आफ्नो मात्रै नभएर अहिले केन्द्र सरकारलाई पनि अलि घसघस्याउने पोलिसीमा पनि खेलाडीको व्यावसायिक हितको लागि चाहिँ अलि बढी अग्रसर हुनलाई चाहिँ नि हामीले एउटा खालको चाहिँ नि त्यो मोटिभेट गरिरहेको छौँ जस्तो लाग्छ यो तपाईँको कुरा गर्दाखेरि तपाईँको जुन खेलको कुराहरू भयो प्रतियोगिताको हिसाबले भयो नीति निर्माण गर्ने कुरामा भयो होइन यो हिसाबले तपाईँ अगाडि हुनुहुन्छ अरू प्रदेशभन्दा बागमती प्रदेशको केही फड्को मारेको छ सम्भव चाहिँ कसरी हुने रहेछ अरू प्रदेशले कसरी सिको गर्ने यसको सबैभन्दा ठुलो कुरा इच्छा शक्ति प्लानिङ म यो काम गर्न आएको हो मेरो जिम्मेवारी हो यसमै मैले चाहिँ नि राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा इच्छा शक्तिभित्र देखाउनुपर्छ अनि त्यसलाई सपोर्ट गर्ने गरी प्लानिङ चाहिन्छ गर्ने मन चाहिँ छ तर त्यो मन अनुसारको अथवा तपाईँको त्यो इच्छा शक्ति अनुसारको प्लानिङ नीति कार्यक्रम बजेट भएन भने इच्छा शक्ति हुँदैमा पनि सकिन्न हामी यो दुवै कुरालाई संयोजन गऱ्यौँ त्यसले गर्दा चाहिँ नि प्लानिङ राम्रो भयो अनि कोअर्डिनेसन पनि केन्द्र सरकारसँग प्रदेश सरकारका हरेक निकायहरूसँग जहाँ जहाँ हामी हाम्रो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि नीतिगत रूपमा ठोकिनुपर्छ जानुपर्छ ती संरचनाहरूसँगको समन्वय पनि हामी राम्रो गऱ्यौँ त्यसले गर्दा यतिको सम्भव भयो तपाईँहरूले हेर्दा राम्रै गऱ्यो भन्नुभएको छ तर म अझै पनि यसमा म आफू चाहिँ सेटिस्फाई छैन योभन्दा धेरै गर्न सकिन्छ होइन धेरै राम्रो गर्ने चाहिँ अझै समय आउँदैछ हेर्नुहोस् अब नवौँ खेलकुदको तर्फ लागौँ राखेपामा समन्वय समितिको बैठक बस्यो त्यसमा नवौँ खेलकुद गर्नैपर्छ 22 गतेबाट राम्रै हुन्छ भन्ने समर्थन सबैभन्दा धेरै तपाईँको नै थियो किनभने तपाईँको 8 खेलको अलरेडी नै छनौट भइसकेको थियो होइन तर त्यो बाहेकको खेलको लागि चाहिँ सम्भव छनौट जिल्लादेखि लिएर प्रदेशमा आउनु पर्ला समय कमै छ समर्थन चाहिँ गर्नुभयो र सम्भव छ कि छैन त्यसरी समय कम भयो भन्दा त्यहाँ पनि कुरा उठाएको थियो अनि मैले भने कति छ समय भनेको करिब करिब 1.5 महिना भन्ने भयो मैले 4.5 महिना छ भने हाम्रो वर्किङ आवरलाई अब एक दिनलाई 3 दिनमा चाहिँ नि कन्भर्ट गरौँ 8-8 घन्टाको रुटिन बनाऊ होइन दिनमा 24 घन्टा हुन्छ 8-8 घन्टाको रुटिन बनायो भने अब हामी 10-4 काम गरेर यो गेम सक्सेस गरौँला होइन पहिलाको जस्तो गरी नियमित काम गरेर चाहिँ नि यो समयले पुग्छ भन्ने हिसाबमा गयौँ भने चाहिँ यो समय थोरै होइन भने यसलाई चाहिँ हाम्रो एकछिन पनि 1 घन्टा पनि चाहिँ हामी एउटा टाइमलाइन बनाएर काम गऱ्यौँ भने यो समय पर्याप्त हो त्यो त खेलाडीहरूको लागि त सम्भव छैन होला नि त त्यति टाढै अब नीति निर्माणको तहमा भएका व्यक्तिहरूको लागि चाहिँ अलि सहज होला हामी 24 घन्टा काम गर्छौँ कर्मचारीले भन्ने हिसाबले तर खेलाडीहरूलाई त गाह्रो हुन्छ होला खेलाडीको पनि तपाईँको प्रदेशहरू सबै प्रदेशहरू तयार छन् जिल्ला हुँदै प्रदेश हुँदै आउने हो त्यसको लागि चाहिँ नि प्रदेशको टिम तयार गर्न सबै प्रदेशहरू तयार छन् भने केन्द्रले त त्यसको विषयमा चिन्ता गर्नु परेन एउटा अर्को चाहिँ नि अहिलेसम्म हामीले जति पनि राष्ट्रिय प्रतियोगिताहरू गऱ्यौँ ती प्रतियोगिताहरू अत्यन्तै एकदम आरामले पहिले 1 वर्ष अगाडि सूचना गरेर टाइमलाइन बनाएर गरेको अहिलेसम्म छैन है जहिले पनि लास्ट आवरमा तयारी गर्ने यो चाहिँ हाम्रो विडम्बना भएको छ अब यसै त ढिलो भइसक्यो यो ढिलोलाई चाहिँ नि सदुपयोग गर्ने हो भने समय अहिले पनि पर्याप्त नै हो खेलाडीहरू तयार नै छन् होइन केही खेल्न पाएको छैन तपाईँको ठुलो कुनै कार्यक्रमहरू अहिलेसम्म चाहिँ नि भनौँ राष्ट्रिय स्तरको त्यस्तो छँदा पनि छैन कतिपय ओपन च्याम्पियनसिपहरू गर्ने गोल्ड कपहरू गर्ने यस्तैमा खेलाडीहरू भुलिरहेको त्यही भएर खेलाडीहरू चाहिँ नेसनल गेम हुने भयो भनेपछि उत्साही पनि छन् हामी त डाइरेक्ट खेलाडीसँग टच छौँ उनीहरूसँग बुझिरहे पनि छौँ होइन के छ अवस्था भन्दा खेलाडीहरू पनि तयार छन् बजेट सघाउन हतारो गरिएको जस्तो लाग्दैन तपाईँलाई अब बजेट चाहिँ नि तपाईँको बजेट सक्ने भन्दा पनि खेलकुद केही न केही त गर्नु पऱ्यो नि खेलकुदमा अब यो खेलकुद परिषद के को लागि मन्त्रालय के को लागि होइन काम गर्दै जाँदाखेरि बजेट त सकिन्छ तर यो सकिने बजेट पनि अत्यन्तै नोमिनल हो म त कतिसम्म भन्ने गरेँ भने तपाईँ खेलकुदमा जाने बजेटलाई हामीले त्यसरी नन प्रोडक्टिभ अथवा चाहिँ नि बजेट सक्नलाई मात्रै भन्ने तरिकाले पनि नसोचौँ यो प्रत्यक्ष खेलाडीकोमा पुग्ने होइन हाम्रो सरकार त कस्तो सरकार हो भने कर्मचारीहरूलाई काम पनि नगर बिदा बस घुम्न जाऊ घुम्न गए बापत पर्यटन बिदा भनेर 10 दिनको पैसा पनि दिने बिदा पनि दिने खर्च गर्ने ठाउँ नभएर
होइन त्यस्तो नीति बनाउने सरकार हो, जबकि खेलाडीले चाहिँ नि ऊ जान्छ होइन तयारी जतिसुकै होस् न जान्छ खेलेर पनि आउँछ, त्यो त्यहाँको स्पोर्ट्स कल्चर पनि उसले हेर्छ, म खेल्नुपर्ने रहेछ भन्ने चाहिँ उसमा चाहिँ एउटा खालको जोस जाँगर पैदा हुन्छ होइन, उसले चाहिँ युनिफर्महरू चाहिँ लगाउँछ, ऊ मानसिक रूपमा खेलाडीलाई तयार गर्नको लागि भए पनि एउटा अभियानको रूपमा भए पनि प्रतियोगिताहरू त गर्नैपर्छ। त्यस कारण चाहिँ यो लगानी डुबाउने हो अथवा बजेटको दुरुपयोग हो भन्नेतिर चाहिँ सोच्नुहुन्न। खेलकुदमा भएको लगानी तपाईँ पूर्वाधार नचाहिने ठाउँमा पूर्वाधार बनाउने बाहेक खेलाडीलाई गरेको लगानी चाहिँ नि तपाईँको यो बेकारको लगानी हुन्न, यो चाहिँ दुरुपयोग हुन्न भन्छु म चाहिँ। यो अब भौतिक संरचना र पूर्वाधारको हिसाबले जाउँ, बागमती प्रदेशको के छ भूमिका, कस्तो भइरहेछ अहिले त्यो बागमती प्रदेशमा भौतिक संरचनाहरू खेलकुदका? अब पूर्वाधारहरू चाहिँ नि एक त केन्द्रले बनाएको पूर्वाधारहरू जो पहिलाको पूर्वाधारहरू छ ती पूर्वाधारहरू अहिले त्यति राम्रो कन्डिसन छैन। कुनै समय संरचनाहरू बने, जिल्ला जिल्लामा संरचनाहरू छन्, तिनीहरूको संरक्षण गर्ने नियमित मर्मत सम्भार गर्ने कुरामा धेरै समस्या छ, जनशक्ति पनि छैन, बजेट पनि छुट्याएको छैन, कतिपय संरचनाहरू त्यसरी खण्डहर बनेको अवस्था पनि छ। अनि प्रदेश सरकारले नयाँ संरचनाहरू बनाउँदैछ र स्थानीय तहहरूले पनि अहिले आफ्नो तरिकाले नयाँ संरचनाहरू बनाउँदैछन्। यसमा चाहिँ मैले महसुस गरेको यो खेलकुद संरचनाहरू बनाउने कुरामा चाहिँ सबैको ध्यान गयो, यसलाई संरक्षण गर्ने परिचालन गर्ने प्रयोग गर्ने कुरामा एउटा साझा नीति चाहिन्छ। त्यसो भएन भने संरचना बन्ने त्यसको उपयोग नहुने र संरक्षण पनि नहुने हुँदा सरकारको पैसा राज्यको पैसा यहाँ चाहिँ दुरुपयोग हुने सम्भावना हुन्छ। यसलाई चाहिँ नि केन्द्रसँग र स्थानीय तहसँग हामी समन्वयात्मक भूमिका चाहिँ खेल्दैछौँ, तर केन्द्र सरकार पनि स्वायत्त सरकार, प्रदेश पनि स्वायत्त सरकार अनि स्थानीय पनि स्वायत्त सरकार, यसमा एकले अर्कोलाई डिक्टेट गर्न नमिल्ने यो समन्वयात्मक भूमिका नै हुनुपर्ने। यो वर्षदेखि यो आर्थिक वर्षदेखि हामीले बनाउने संरचनाहरूमा अब चाहिँ हामी अलिकति अध्ययन गरेर मात्रै बजेटहरू छुट्याउँ भन्ने सल्लाह भएको छ। त्यसकै सिलसिलामा केन्द्रको मन्त्रीज्यूबाट सातै प्रदेशको मन्त्रीज्यू र सचिवहरूको एउटा बैठक पनि बोलाउनु भएको थियो चन्द्रगिरीमा, त्यसमा पूर्वाधार विकास र खेलकुदको अन्य धेरै विविध विषयहरूमा छलफल भएर एउटा सहमति पनि भएको छ। अनि केन्द्रको सदस्य सचिवज्यूसँग प्रदेशको सदस्य सचिव हामी सातै प्रदेशको सदस्य सचिव बस्दाखेरि पनि यी कुराहरू चाहिँ नि भएको छन्। अब अहिलेको अलिक कम्प्लिकेसन चाहिँ केन्द्र सरकारले जति छिटो यो पूर्वाधारहरू हस्तान्तरण गर्नुपर्थ्यो, कर्मचारीहरू समायोजन गर्नुपर्थ्यो, यो काम छिटो नगरिदिँदा प्रदेशहरूले आफ्नै खालको तयारी गरेर अगाडि बढ्नुपर्ने, पूर्वाधार बनाउनु पर्ने, कर्मचारीहरू पनि प्रदेश सरकारको कर्मचारीहरू काम गर्ने, अपर्याप्त जनशक्तिबाट काम गर्नुपर्ने यो बाध्यताहरू चाहिँ आइपरेको छ। अब केन्द्रको संरचनाहरू हस्तान्तरण छिटो भयो भने पूर्वाधार विकासमा पनि एउटा योजनाबद्ध तरिकाले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। कार्यकाल सम्हाल्नु भएको अलि धेरै समय पनि भयो, बिचमा कोरोनाको हिसाबले पनि भयो होइन, सदस्य सचिवको भूमिका चाहिँ के हुने रहेछ प्रदेशमा तपाईँले लागेको? कार्यकारी प्रमुख भएको हिसाबले धेरैजसो खेलकुद सम्बन्धी गतिविधि अथवा नीति निर्माण सबैमा सदस्य सचिवको प्रमुख भूमिका नै हुन्छ। मन्त्रालयले नीतिगत काम गर्छ भने सबै कार्यक्रमहरू कार्यान्वयनको काम चाहिँ खेलकुद परिषदले गर्छ र खेलकुद परिषदको कार्यकारी प्रमुख भएको हुँदा जिम्मेवारीको हिसाबले त खेलकुदमा खेलकुदको प्रदेशभरिको समग्र नेतृत्व नै सदस्य सचिव हो। जस्तै खेलकुदको हिसाबले केन्द्रीकृत गर्नुपर्छ भन्ने चाहिँ अवधारणा अहिले प्रदेशले बागमती प्रदेशले पनि सुरुवात गर्यो होइन, यो चाहिँ अरू प्रदेशमा पनि सम्भव छ अथवा के छ? यो केन्द्रीकृत गर्दाखेरि चाहिँ कतिको सहज हुने रहेछ खेलकुदलाई बाहिर लिँदाखेरि राजधानीबाट? होइन, केन्द्रीकृत होइन, विकेन्द्रीकृत गरेको हामीले, जस्तो आठवटा गेमहरू हामी गऱ्यौँ, आठवटा गेमलाई पाँच जिल्लामा बाँड्यौँ हामीले, सबै जिल्लाहरूमा एउटा स्पोर्ट्स कल्चरको विकास भयो, गाउँलेहरू हेर्न जाने, खेलाडीहरू जिल्ला स्तरको खेलाडीहरूले चाहिँ प्रतियोगिता भएको ठाउँमा जाने, हेरेर पनि धेरै कुराहरू चाहिँ सिकिन्छ होइन, अनि खेलकुदप्रति चासो पैदा हुने, जागरण पैदा हुने र चाहिँ नि हाम्रो प्रडक्ट अहिले पनि तपाईँ हेर्नुहोस् खेलकुदमा हाम्रो प्रडक्ट भनेको गाउँकै प्रडक्ट हो,
र अझ पनि भन्यो भने आर्थिक स्तर त्यति धेरै बलियो नभएका खेलाडीहरू ले मेडल दिने त्यो अवस्था छ अहिलेसम्म हाम्रो. त्यसले गर्दा सहरमा त छँदैछ, यसलाई गाउँसम्म पनि लैजाउँ भनेर हामीले प्रतियोगिताहरू सकेसम्म प्रतियोगिता तालिमहरू चाहिँ जिल्ला जिल्लामा पालो गरी गरी सञ्चालन गर्ने गरिरहेका छौँ. एउटा अर्को चाहिँ नि गाउँको मान्छेहरू, गाउँको जनताहरू, गाउँको खेलाडीहरू, नयाँ प्रतिभाहरू खोजी हुने, उनीहरूको चाहिँ क्षमता पहिचान गर्न सकिने र नेपालले मेडल जित्न सक्ने गेमहरूलाई पनि हामीले फेरि छुट्टै प्राथमिकतामा राखेर, जस्तो एडभेन्चर गेमलाई हामीले बजेटमा पनि छुट्टै राखेका छौँ, अनि नीति कार्यक्रममा पनि छुट्टै छ, त्यसको प्रतियोगिताहरू पनि हामी छुट्टै गर्छौँ. अनि यसले गर्दा चाहिँ नि नेपालीहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा जाँदा पनि मेडल जित्न सक्ने सम्भावित गेमहरूलाई चाहिँ नि हामीले साहसिक तथा पर्यटकीय खेलकुद प्रतियोगिता अनि तालिम अनि क्षमता विकास तालिम गरेर त्यसरी चाहिँ नि विकास गर्दैछौँ. खेलकुदमा बागमती प्रदेशले देशलाई कति योगदान गरेको छ, अब योगदान गर्छ भन्ने के छ? राजधानी प्रदेश हो, सात प्रदेशमध्येमा धेरै जनसङ्ख्या पनि भएको, स्रोत साधनको हिसाबले बजेटको हिसाबले पनि अरूभन्दा अलि अगाडि भएको हुँदा चाहिँ हाम्रो आफ्नो बुझाइ चाहिँ हामीले लिड गर्नुपर्छ. बागमती प्रदेश सबै कुरामा अगाडि जानुपर्छ र केन्द्रलाई पनि हामीले चाहिँ नि एउटा चाहिँ नि ब्याकबोनको रूपमा चाहिँ हामी सपोर्ट गर्नुपर्छ भन्ने बुझाइ छ. त्यही अनुसार नै काम गर्दैछौँ. बजेटको हिसाबले चाहिँ अब यो केन्द्रमा भएको हुनाले बागमती प्रदेशलाई तपाईँलाई सजिलो भएको हो कि सबै प्रदेशलाई यस्तै सजिलो छ बजेट खेलकुदको लागि? बजेट त असजिलो कुनै प्रदेशलाई छैन, तर हाम्रो चाहिँ के भयो भने फरक सुरुको वर्षदेखि नै, सुरुको प्रदेश सरकार गठन हुँदा त्यति बेलाको माननीय मन्त्रीज्यू युवराज दुलाल मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले सामाजिक विकास मन्त्रालयभित्र पनि खेलकुदलाई अलिक बढी चाहिँ प्राथमिकता दिनुभयो. सुरुको वर्ष नै हाम्रो अलि धेरै बजेट छुट्यो अनि संरचनाको सुरुवात पनि, फिजिकल स्ट्रक्चर बनाउने सुरुवात पनि सुरुको वर्षदेखि भयो बहुवर्ष योजनाको रूपमा. अनि जनशक्ति विकासमा पनि त्यति बेलादेखि नै हाम्रो जुन नीति कार्यक्रम र बजेट थियो त्यसलाई निरन्तरता दिँदै आएको हामीले. अनि त्यसले गर्दा चाहिँ नि मन्त्रीको भिजन राम्रो भयो भने, एकजना मन्त्री अलिक गतिलो भइदियो भने समग्र खेलकुदमा चाहिँ विकास गर्न त्यति समस्या नहुँदो रहेछ. त्यस कारण पनि अब अरू प्रदेशमा तपाईँ हेर्नुहोस्, कतिपय प्रदेशमा त 10 करोड 20 करोड पनि बजेट नहुने, थप बजेट माग्दा पनि नपाउने त्यो अवस्था छ. तर हाम्रोमा सुरुको वर्षमै करिब करिब 80-85 करोड बजेट थियो अनि त्यसबाट सुरुवात भएको, अरू आर्थिक वर्षमा पनि पछिल्लो वर्षहरूमा पनि त्यसले निरन्तरता पाउन बाध्य हुँदो रहेछ. योजना कार्यक्रमहरू सुरु भइसकेपछि त्यसलाई निरन्तरता दिनु पऱ्यो, त्योभन्दा अझ राम्रो गर्छु भन्ने पछि आउनेलाई अझ बढी चाहिँ नि एउटा प्रतिस्पर्धाको भावना हुने भयो. त्यसले गर्दा चाहिँ बागमती प्रदेश अलि अगाडि गयो जस्तो लाग्छ मलाई. अन्त्यतिर आउँ, योजना के छ अब? अब अहिले तत्कालको योजना चाहिँ नवराष्ट्रिय गेम हुँदैछ. नवराष्ट्रिय गेममा 36 गेमहरू समावेश छन्। यी 36 गेममध्येमा सबै गेमहरूमा प्रदेशको खेलाडीहरू उपस्थित गराउने र प्रथम हुने यो तत्कालको योजना हो. दीर्घकालको योजना चाहिँ बागमती प्रदेश मात्रै उत्कृष्ट भएर हुन्न, देशलाई नै उत्कृष्ट बनाउनको लागि देशबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने खेलाडीहरू, राम्रो खेलाडीहरू उत्पादन गर्ने एउटा, अर्को चाहिँ नि नेपालमै पनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू हुने वातावरण सिर्जना गर्ने र संसारभरिको खेलाडीहरू नेपालमा आएर खेल्ने, नेपालमा आएर टेक्निकल सेमिनार गर्ने, नेपालमा आएर चाहिँ नि खेलकुद सम्बन्धी गोष्ठीहरू आयोजना गर्ने, यी सबै कामहरू नेपालमा होस् होइन, त्यसको लागि हामी आधार तयार गरौँ, त्यसको फाउन्डेसन तयार गरौँ भन्ने छ मेरो चाहिँ लक्ष्य. त्यसरी चाहिँ लक्ष्य र कार्यक्रमहरू पनि म त्यसरी तय गरिरहेको छु. अमूल्य समयका बावजुद पनि हामी आज आउनुभयो, धन्यवाद तपाईँलाई. धन्यवाद दर्शकबिन, आजको लागि रातोपाटीको यो खेल सम्वाद यति नै. हामी अर्को साता अर्को विषयवस्तु लिएर तपाईँमा उपस्थित हुनेछौँ. धन्यवाद. Thank you.